नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को ट्रायल ब्यालेन्स एन्ड अकाउन्टिङ इरर भन्ने च्याप्टर पढ्न गइरहेछौँ, जुन कि इक्जाममा 4 मार्क्स क्यारी गर्छ है। ट्रायल ब्यालेन्स हामीले पढिसकेका छौँ, जुन कि जनरल प्रोपरलाई चाहिँ ट्रायल ब्यालेन्स भनिन्छ। अनि अकाउन्टिङ इरर भनेको मिस्टेक लेखिरहेको हुन्छ। अनि एन्ट्रिज फर रेक्टिफिकेसन भनिन्छ है, यसलाई चाहिँ निकाल्नु भनेको हुन्छ। एन्ट्रिज फर रेक्टिफिकेसन निकाल्नु भनेर, रेक्टिफिकेसन भनेको गल्तीलाई चाहिँ सच्याउनु। र यो च्याप्टर जान्नको लागि तपाईहरूले जर्नल इन्ट्री जानेकै हुनुपर्छ। जर्नल इन्ट्री जान्नु भएको छैन भने अलिक गाह्रो नै हुन जान्छ है। र जर्नल इन्ट्री एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ। र यहाँ अलिक गाह्रो के चाहिँ यहाँ छ भन्दाखेरि क्वेसन बुझिरहेको हुँदैन है। क्वेसनले के भनिरहेछ भनेर चाहिँ बुझ्न सकिरहेको हुँदैन। त्यही भएर चिन्ता लिनु पर्दैन हैन। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। प्र्याक्टिस गर्नुहोस् हैन। प्र्याक्टिस गर्दा गर्दै यादै हुन्छ हैन, त्यसपछि टेन्सन नै छैन। जस्तै हामी एउटा क्वेसन गर्न गइरहेछौँ 2075 सेट बी क्वेसन नम्बर 13 को जर्नल इन्ट्रिज फर रेक्टिफिकेसन। सेम फर्मेट जर्नल इन्ट्रीकै डेट पर्टिकुलर एलएफ एमाउन्ट भनेर क्वेसन यस प्रकारको छ है। फ्लोइङ इरर्स वर लोकेटेड बिफोर प्रिपेयरिङ द ट्रायल ब्यालेन्स। नम्बर आईमा भनेको छ मेसिन पर्चेज वर्थ ₹1,50,000 वाज इन्टर। पहिला के बुझौँ, आदि पढौँ है। क्वेसन मेसिन पर्चेज भनिरहेको छ हो। यतिमा किन्यो भने मेसिन किन्नु भनेको जर्नल इन्ट्री के हो, मेसिन एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ है यसको जर्नल इन्ट्री। तर यहाँ के भन्दैछ, वाज इन्टर थ्रु पर्चेज बुक। तर चाहिँ इन्टर के भएको छ, पर्चेज एकाउन्ट टु क्यास एकाउन्ट भएको छ रे। यो चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा अमाउन्ट रिसिभ फ्रम प्रतीक। अमाउन्ट रिसिभ फ्रम प्रतीक अफ ₹2000। पहिला यतिको जर्नल इन्ट्री बनाऊ। अमाउन्ट रिसिभ भयो भने पैसा आएको, कोबाट आएको, प्रतीकबाट आएको। त्यसो भए क्यास टु प्रतीक हुन्छ, क्यास एकाउन्ट डेबिट टु प्रतीक अकाउन्ट हुन्छ। तर वाज रेकर्डेड इन प्रधान एकाउन्ट भन्न खोजेको के चाहिँ यहाँ रेकर्ड भयो, क्यास एकाउन्ट टु प्रधान एकाउन्ट भनेर चाहिँ रेकर्ड भयो भनिरहेछ। अनि अर्को तेस्रो नम्बरमा डिप्रिसिएसन अन फर्निचर। डिप्रिसिएसन अन फर्निचरको जर्नल इन्ट्री हुन्छ डिप्रिसिएसन अकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट। अनि त्यसपछि वाज इन्टर इन्टु मेसिनरी एकाउन्ट। तर चाहिँ रेकर्ड के भयो, डिप्रिसिएसन टु मेसिनरी भएछ रे मिस्टेकली। अनि त्यसपछि आइबीमा वेजेस पेड अफ ₹800। यसको जर्नल इन्ट्री चाहिँ वेजेस अकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ। तर चाहिँ रेकर्ड के भएको छ, स्यालेरी एकाउन्टमा चाहिँ रेकर्ड भयो रे। स्यालेरी टु क्यास एकाउन्टमा चाहिँ रेकर्ड भयो। यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। यो च्याप्टर पढ्नु अगाडि तपाईँहरू प्लिज जर्नल इन्ट्री सुरुको भिडियो हेर्नुहोस् है। जर्नल इन्ट्री सुरुको भिडियो हेर्नुहोस्। र अब चाहिँ यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि वर्किङ नोटमा चाहिँ गरिन्छ। वर्किङ नोट अब 1 नम्बरमा चाहिँ यसरी वर्किङ नोट भनेर लेख्नु पर्यो। वर्किङ नोट आईको पहिला करेक्ट इन्ट्री लेख्नु पर्यो, सही इन्ट्री हैन। त्यसपछि रङ इन्ट्री नम्बर 1 को। फेरि क्वेसन म देखाइरहेको छु। मेसिन पर्चेजको जर्नल इन्ट्री हुन्छ मेसिन एकाउन्ट टु क्यास एकाउन्ट हुन्छ। ₹1,50,000 बनाएको छ। तर चाहिँ के भएको छ अरे, थ्रु पर्चेज इन्टर्ड थ्रु पर्चेज बुकमा। तर पर्चेज एकाउन्ट भनेर चाहिँ लेखियो रे भनिरहेछ। भन्न खोजेको सही इन्ट्री चाहिँ के हुन्छ, मेसिनरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ है। 1,50,000 अनि 1,50,000 भनेर। रङ इन्ट्री के भएको छ, पर्चेज अकाउन्ट डेबिट टु क्यास एकाउन्ट भएको छ 1,50,000 भनेर है। अब यसलाई चाहिँ रेक्टिफाई कसरी गर्ने, सच्याउने कसरी, बिचमा डिभाइड गरेर हामी यसलाई रेक्टिफाई गर्ने, सच्याउने। यो डिभाइड भनेको जस्तै स्कुल लेभलमा पढेको होला, A डिभाइड बाई B अनि A बाई B डिभाइड C D गर्नुभयो भने यो डिभाइडले के हुन्थ्यो, A B यो तलकोलाई मल्टिप्लाई गर्दाखेरि तलको माथि जान्थ्यो र माथिको तल आउँथ्यो। यसरी चाहिँ मल्टिप्लाई हुन्थ्यो। यो त थाहा छ नि हामीलाई हो। सेम यस्तै गर्ने। करेक्ट इन्ट्री जस्ताको त्यस्तै मेसिनरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट पैसा 1,50,000 1,50,000। यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नुभयो भने यो तलको माथि जान्छ, यो माथिको तल आउँछ। त्यसो भए क्यास एकाउन्ट डेबिट 1,50,000
अर्को टु पर्चेज एकाउन्ट हो। अब यति गरिसकेपछि मल्टिप्लाईमा छ हैन, यो क्यास हैन क्यान्सल हुन्छ। बाँकी के हुन्छ, बाँकी मेसिनरी, डेबिट साइडमा मेसिनरी छ, मेसिनरी अकाउन्ट डेबिट, अनि बाँकी चाहिँ क्रेडिट साइडमा छ टु पर्चेज अकाउन्ट भनेर हो। यो चाहिँ रेक्टिफिकेसन इन्ट्रिजमा चाहिँ लेख्नु पर्यो नम्बर 1 मा, यसरी चाहिँ सच्याइन्छ। त्यसो भए मेसिनरी अकाउन्ट डेबिट, क्रेडिटमा के छ टु पर्चेज छ है, टु पर्चेज एकाउन्ट भनेर एमाउन्ट 1,50,000 अनि 1,50,000। अब जर्नल इन्ट्री गरिसकेपछि न्यारेसन लेख्नै पर्ने हुन्छ। न्यारेसन लेख्दाखेरि के लेख्नु पर्यो, न्यारेसन बिङ मेसिनरी purchase was entered in purchase book and now rectified, यसरी चाहिँ लेख्नु पर्यो। अनि जे माथि लेखेको हुन्छ हैन इन्ट्री ट्रायल ब्यालेन्समा यहाँ जे लेखेको हुन्छ हाम्रो क्वेसनमा त्यही चाहिँ हामी लेख्ने हो है। त्यसपछि अब डबल आईमा पढौँ के छ। एमाउन्ट रिसिभ फ्रम प्रत्येक ₹2,000 वाज रेकर्डेड इन प्रधान एकाउन्ट भनेर भनेको छ है। एमाउन्ट रिसिभ भएको छ, अमाउन्ट आयो भने क्यास एकाउन्ट डेबिट हुन्छ, कोबाट आएको प्रतीकबाट टु प्रतीक हुन्छ। तर चाहिँ के भएको छ अरे क्यास एकाउन्ट टु प्रधान एकाउन्ट भएको छ, प्रधान एकाउन्टमा चाहिँ रेकर्ड भयो भनेर छ। अब फेरि पनि वर्किङ नोटमा करेक्ट इन्ट्री र रङ इन्ट्री लेख्नु पर्यो। डबल आईको करेक्ट इन्ट्री के हुन्छ, क्यास एकाउन्ट डेबिट टु प्रतीकबाट पैसा आएको प्रतीक एकाउन्ट कति छ अमाउन्ट 2,000 डिभाइड हुन्छ। रङ इन्ट्री चाहिँ के भएको छ, क्यास एकाउन्ट डेबिट 2,000 चाहिँ कसकोमा लेखियो, प्रधानमा लेखियो, नाम मिस्टेक भयो, प्रधान एकाउन्टमा 2,000 चाहिँ रेकर्ड भयो। अब यसलाई चाहिँ रेक्टिफाई गर्दाखेरि क्यास एकाउन्ट डेबिट 2,000 टु प्रतीक एकाउन्ट यो डिभाइडलाई हामीले मल्टिप्लाईमा चेन्ज गऱ्यो भने तलको माथि जान्छ, माथिको चाहिँ तल आउँछ। त्यसो भए प्रधान एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ यसरी। अब फेरि यहाँ हेर्नुहोस् क्यास डेबिट साइड छ, यहाँ तल क्रेडिट साइड छ, यसरी क्रस मल्टिप्लाई एन्ड काटिन्छ मल्टिप्लाईमा। त्यसो भए बाँकी के हुन्छ, प्रधान एकाउन्ट डेबिट साइडमा र क्रेडिट साइडमा टु प्रत्यक्ष एकाउन्ट। अब इन्ट्रिजमा रेक्टिफिकेसन इन्ट्रिजमा लेख्नु पर्यो, डेबिट साइडमा जे छ प्रधान छ हैन, प्रधान एकाउन्ट डेबिट टु प्रतीक एकाउन्ट भनेर अमाउन्ट चाहिँ 2,000 यसरी चाहिँ सच्याइन्छ। न्यारेसनमा बिङ अमाउन्ट रिसिभ फ्रम प्रतीक was recorded in Pradhan account. Now rectified. यसरी है क्यास क्यान्सल भयो अनि प्रधान एकाउन्ट डेबिटमा छ, क्रेडिट साइड छ प्रतीक एकाउन्ट, यही चाहिँ हामीले लेखेको हो। यसरी चाहिँ हामी सच्याउँछौँ। अब ट्रिपल आईमा क्वेसनले के भनेको छ, डिप्रिसिएसन अन फर्निचर अफ ₹500 डिप्रिसिएसन अन फर्निचरको जर्नल इन्ट्री हुन्छ। डिप्रिसिएसन अकाउन्ट टु फर्निचर एकाउन्ट वाज इन्टर इन्टु मेसिनरी एकाउन्ट। तर चाहिँ केमा रेकर्ड भएको छ र मेसिनरी एकाउन्टमा भएको छ, डिप्रिसिएसन टु मेसिनरी भएको छ, डिप्रिसिएसन टु फर्निचर हुनुपर्ने, डिप्रिसिएसन टु मेसिनरी भएको छ। त्यसो भए करेक्ट इन्ट्री के हो, डिप्रिसिएसन अकाउन्ट डेबिट
to furniture account amount 500 छ डिभाइड गर्ने हो अनि रङ इन्ट्री चाहिँ के भएको छ डिप्रिसिएसन एकाउन्ट डेबिट 500 टु मसिनरी भएको छ है मसिनरी एकाउन्ट 500 अब यसलाई रेक्टिफाई गर्दाखेरि डिप्रिसिएसन एकाउन्ट डेबिट यो 500 भयो टु फर्निचर एकाउन्ट 500 यो डिभाइडले मल्टिप्लाई गर्नुभयो भने फेरि तलको माथि मेसिनरी एकाउन्ट डेबिट टु डिप्रिसिएसन एकाउन्ट 500 यो डिप्रिसिएसन फेरि क्यान्सल भएर डेबिट साइडमा मेसिनरी एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट भनेर यहाँ चाहिँ इन्ट्रिजमा चाहिँ लेख्नु पर्यो मेसिनरी एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट एमाउन्ट 500 अब न्यारेसन लेख्नै पर्ने बिङ डिप्रिसिएसन चार्ज फर्निचर डिप्रिसिएसन चार्ज हैन डिप्रिसिएसन फर्निचरमा थियो तर कहाँ चाहिँ इन्टर भएको छ इन्टर इन्टु मेसिनरी एकाउन्टमा चाहिँ नाउ रेक्टिफाइड अहिले चाहिँ हामी सच्चै आयो रेक्टिफाइड अब अर्को आईबीमा wages paid of rupees 800 was recorded in salary account wages तिरेको चाहिँ केमा रेकर्ड भयो स्यालेरीमा रेकर्ड भयो wages को करेक्ट इन्ट्री हुन्छ wages account debit to cash account amount 800 छ डिभाइड रङ इन्ट्री के भएको छ स्यालेरीमा रेकर्ड भयो रे स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट 800 अब रेक्टिफिकेसन गर्दाखेरि सच्याउँदाखेरि फेरि पनि वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट अमाउन्ट 800 हो डिभाइडलाई मल्टिप्लाई मसिन गर्नु भयो भने फेरि तलको माथि तल क्याश एकाउन्ट डेबिट 800 टु स्यालेरी एकाउन्ट 800 अब यहाँ फेरि क्याश लेखिँदैन वेजेस डेबिटमा छ वेजेस टु स्यालेरी एकाउन्ट हुन्छ हाम्रो यहाँ जर्नल इन्ट्रीमा वेजेस एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट अमाउन्ट 800 न्यारेसन लेख्नै पर्ने बिङ wages paid was recorded in salary account now rectify यति गर्नु पर्यो यति गरेपछि सक्यो भनेपछि हामीले चाहिँ जान्नु पर्ने भनेको जर्नल इन्ट्री नै हो है र जर्नल इन्ट्री आयो भने मात्र हामीले करेक्ट इन्ट्री र रङ इन्ट्री लेख्न सकिन्छ र करेक्ट इन्ट्री र रङ इन्ट्री लेख्न सक्नुभयो भने त्यसलाई चाहिँ डिभाइड गर्नुस् हैन डिभाइड गरेर चाहिँ डिभाइडलाई चाहिँ मल्टिप्लाईमा चेन्ज गरेर चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ अनि प्र्याक्टिस गर्नुस् हैन आएन भने फेरि प्र्याक्टिस गर्नुस् त्यसपछि अवश्य आउँछ हस् त थ्यांक यू लाइक गरिदिनुस् हैन शेयर गरिदिनुस् कमेन्ट गरिदिनुस्